नमस्कार प्राइम समाचारमा स्वागत छ म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट सरकारले गरेका राम्रो कामबाट आत्तिएकाहरू सत्ता परिवर्तनको गलत प्रचारमा लागेको प्रधानमन्त्रीको आरोप ओलीसँग तत्काल सहकार्य नगर्ने कांग्रेसको जवाफ नेपालमा आज 1980 जनामा कोरोना संक्रमण पुष्टि कुल संक्रमितहरूको संख्या 2,22,000 निको हुनेको संख्या 2 लाख नाघ्यो गत असारमा अन्त्य गरिएको संघीय संसद अधिवेशन बोलाउन सरकार उदासीन दर्जनौं विधेयक र प्रस्तावहरू अलपत्र अधिवेशन बोलाउने तयारी भइरहेको सभामुखको आश्वासन वैदेशिक यात्रा प्रतिबन्ध अवधिमा पनि बेरोजगार युवाहरू ठगिने क्रम रोकिएन झुटो प्रलोभन देखाएर मोटो रकम कुम्ल्याउने म्यान पावर र दलालहरूमाथि कारवाही हुन सकेन लकडाउन पश्चात सुरु भएको निजी विद्यालय र शिक्षक बीचको विवाद अझै समाधान हुन सकेन 9 महिनादेखि तलब नपाएका शिक्षकलाई सरकारले पनि बेवास्ता गरेको गुनासो कोरोना भाइरसका कारण करिब 14 लाख व्यक्तिको मृत्यु खोप निर्माणमा विश्वभर प्रतिस्पर्धा बेलायती औषधि निर्माता कम्पनीको खोप 70% प्रभावकारी भएको दावी र नेपाली क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी अन्तिम चरणमा 2 दिनपछि सुरु हुने प्रशिक्षणप्रति व्यवस्थापन र खेलाडी उत्साहित अब समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारको पछि नलाग्न सबैमा आग्रह गरेका छन् ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य एकाइ भवनको सोमबार उद्घाटन गर्दै उनले वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हुँदैछ भन्ने जस्ता नकारात्मक सन्देश फैलाएको आरोप लगाए ओलीले सरकार मुलुकको समृद्धिका लागि चौतर्फी रूपमा लागि परेको जनाउँदै देशको समृद्धि नचाहने मान्छे विभिन्न तत्त्व सरकार विरुद्ध लागेको बताए देशको प्रगति हेरेर तर्सिएका केही मान्छेलाई देशमा स्थिरता आउला कि भन्ने चिन्ता रहेको उनको भनाइ थियो सरकार नढल्ने प्रश्न पार्दै ओलीले लिम्पियाधुरा लिपुलेक जस्ता जमिन यो सरकारले फिर्ता ल्याउँछ र लोकप्रियता बढ्छ भनेर उनीहरू आत्तिएको दावी समेत गरे पूर्व क्षेत्रको भ्रमणमा निस्किएका ओलीले घुन्सा फाउन्डेसन भवनको उद्घाटन समेत गरेका थिए हेलिकप्टरमा काठमाडौँबाट सिधै घुन्सा गएका ओलीले राडीपाखी र गलैँचा बुनाइको अवलोकन पनि गरेका थिए यति बेला त नेकपा फुट्छ र सत्ता समीकरण पनि फेरबदल हुन्छ भन्ने चर्चा चुलिएको छ पार्टीभित्रको विवाद जटिल अवस्थामा पुगेका बेला प्रधानमन्त्री ओलीले शनिबार कांग्रेस सभापति लाई सरकारमा सहभागी हुन आग्रह गरेको अर्को चर्चा पनि सुरु भएको छ पार्टी फुट्ने निश्चित भएरै ओलीले कांग्रेसको साथ खोजेका हुन् त भन्ने प्रश्न चिन्ह पनि यति बेला खडा भएको छ दल नेकपा फुट्ने नेताहरूबीच विवाद उत्कर्षमा मिलनबिन्दु भेटिएन भन्ने जस्ता चर्चा भएको धेरै भयो तर अहिले भने अवस्था निकै अप्ठ्यारो देखिन्छ सत्ताधारी दल नेकपा विभाजित हुने निष्कर्षमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग साझा सरकारको प्रस्ताव राखेको भनिएको छ शनिबार बालुवाटारमा भएको 2 जनाको भेटघाटमा ओलीले नेपाली कांग्रेसलाई 8 मन्त्रालय दिने प्रस्ताव राखेको कतिपयको दाबी छ तर यो दाबी अहिलेसम्म पुष्टि भइसकेको छैन यद्यपि नेकपा भित्रको विवादको अवस्था हेर्दा ओलीले कांग्रेसको साथ खोज्नै पर्ने बेला आएको हो कि जस्तो देखिन्छ ओलीको प्रस्तावलाई देउवाले कुन रूपमा लिए वा के जवाफ दिए भन्ने पनि स्पष्ट भइसकेको छैन तर ओलीले देउवालाई सरकारमा सहभागी भएर आफूलाई जोगाइदिन आग्रह गरेको हल्ला चलेसँगै नेपाली कांग्रेसका नेताहरूले प्रतिक्रिया दिन थालेका छन् पूर्व महामन्त्री प्रकाशमान सिंहले नेपाली कांग्रेस सरकारमा नजाने दाबी गरेका छन् 5 वर्षसम्म प्रतिपक्षमा बस्न जनताले दिएको म्यान्डेट अनुसार आफूहरू विपक्षीकै भूमिकामा रहने सिंहको भनाइ छ उनले नेकपा भित्रको विवादमा कांग्रेसको कुनै सरोकार नभएको भन्दै नयाँ सरकार गठनको हल्लामा कांग्रेसलाई नजोड्न समेत आग्रह गरेका छन् अब समाचारमा तपाईहरुले पढ्नुभयो होला कांग्रेसको नेता शेरबहादुरलाई चाहिँ बोलाएर ओलीजीले चाहिँ कुरा गर्नुभएको छ भनेर तर तपाई हामी सबैले एउटा कुरा के लेखेर राखौं भन्दाखेरि यो चाहिँ 5 वर्षको चाहिँ जुन म्यान्डेट टिपुलले दिएको छ हुन त हामीहरूले चाहिँ काम गरेर देखायौं तर जनताले चाहिँ के भन्यो भन्दाखेरि कांग्रेसले काम गरेर देखाए तापनि
अब चाहिँ कम्युनिस्टहरूलाई चाहिँ हामी चाहिँ अब सत्तामा चाहिँ राख्न चाहन्छौँ भनेर झन्डै 2/3 सरकार छ नि त अहिले। झन्डै 2/3 बहुमत भएको सरकारले के काम गरेको छ? नेता सिंहले मात्रै होइन अन्य नेताहरूले पनि काङ्ग्रेसमा नेकपाको विवाद समाधानको माध्यम बन्न नहुने बताइरहेका छन्। हामी यति मात्रै चाहन्छौँ कि जे उहाँहरू गर्न चाहने हो त्यो चाहिँ उहाँहरू आफ्नै बलबुतामा आफैलाई विश्वास गरेर चाहिँ त्यो गर्नुहोस् भन्ने मात्रै उहाँहरूलाई हाम्रो चाहिँ शुभकामना छ। त्योभन्दा बाहेक अहिले चाहिँ यहाँ चाहिँ कुनै पनि हिसाबले यो हाम्रो पार्टी सभापति भेटेको कुरालाई अब अन्यथा किसिमबाट चाहिँ बुझ्नुपर्ने आवश्यकता छैन। जनताले म्यान्डेट त हामीलाई त प्रतिपक्षमा बस भनेर पठाएको हो। त्यस कारणले गर्दाखेरि हाम्रो धेरै महत्त्वाकाङ्क्षी हुनु पनि भएन र हामी अब प्रतिपक्षमा बस्दा बस्दै अब चाहिँ नि आपसमा यो नेकपाको आन्तरिक द्वन्द्वको भित्र चाहिँ नि केही रिजल्ट आउला केही होला या फुट्ला या विभिन्न किसिमको जे जस्तो अवस्थामा आए पनि त्यो अवस्थामा हामीले पनि त्यहाँ गएर हामफाली हाल्नुपर्छ भन्ने छैन। ओली र देउवा भेट भएकै दिन प्रवक्ता विश्वप्रकाश शर्माले पनि काङ्ग्रेस 5 वर्ष सरकारमा सहभागी नहुने दावी गरेका छन्। आइतबार नै ट्विटर मार्फत धारणा सार्वजनिक गर्दै शर्माले ओलीलाई काङ्ग्रेस सांसदको टाउको नगर्न सुझाव दिएका थिए। नेकपाकै नेताहरूले पनि ओलीले सरकारमा काङ्ग्रेसको साथ खोजेको भन्ने कुरा गलत भएको दावी गरेका छन्। ओली निकट नेकपाका नेता कृपासुर शेर्पाले प्रतिपक्ष दलका नेतालाई भेट्न स्वाभाविक भए पनि पार्टी नै अलग गरेर प्रतिपक्ष दलसँग मिलेर सरकार चलाउँछु भन्ने कुरामा सत्यता नभएको बताए। अब प्रतिपक्षी दलको नेतासँग सत्तासीन दलका सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीले सामान्य नियमित भेटघाटहरू गर्नु त्यो कुनै अनौठो कुरा होइन। तर पार्टी नै अलग गरेर विपक्षी दलसँग मिलेर सरकार चलाउँछ भने त यो त अचम्मको कुरा हो। यो आफूलाई अप्ठ्यारो परेपछि अन्य नेताहरूलाई विभिन्न प्रलोभन देखाएर आफ्नो पक्षमा पार्न खोज्नु ओलीको पुरानै प्रवृत्ति हो। विगतमा आफ्नै दलका नेताहरूलाई फकाउने गरेका ओलीले यसपटक प्रतिपक्ष दलकै सहारा खोजेपछि तरङ्ग सिर्जना भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भित्र विवाद उत्कर्षमा पुगेका बेला उत्तर छिमेकी चीनकी राजदूत हौ यान्चीले नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेट गर्नुभएको छ। दाहालका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार अध्यक्ष दाहाललाई भेट्न राजदूत यान्ची आज बिहान खुमलटार पुग्नु भएको हो। भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले लेखेको पुस्तक राजदूत यान्चीले अध्यक्ष दाहाललाई हस्तान्तरण गर्नुभएको थियो। अध्यक्ष दाहालसँग नेकपाको विवाद र दुई देशीय सम्बन्धका विषयमा पनि छलफल भएको बुझिएको छ। नेकपामा विवाद बढ्दै जाँदा यसअघि पनि राजदूत यान्चीले सक्रियता देखाउनु भएको थियो। यसपालि पनि मङ्सिर 2 गते साँझ राजदूत यान्चीले प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई बालुवाटार गएर भेटेको थियो। नेपालमा आज थप 1980 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,22,288 पुगेको छ। संक्रमणबाट निको हुनेको संख्या 2 लाख नागेको छ। अहिलेसम्म 1337 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरस संक्रमण पश्चात निको हुनेको संख्या बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 3043 जना कोरोना मुक्त भएसँगै कोरोना मुक्त हुनेको संख्या 2,02,067 पुगेको छ। हालसम्म संक्रमितको कुल संख्या 2,22,288 जनामा संक्रमण पुष्टि भएकोमा सो संख्यामा निको भएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 18,884 रहेको छ। पछिल्लो समय सक्रिय संक्रमितको संख्या पनि घट्दै गएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार मुक्त हुने दर 90.9% रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1007 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर थपिएका मध्ये 1980 संक्रमित मध्ये 1700 उपत्यकामा रहेका छन्। सोमबार संक्रमित पुष्टि हुनेमा 779 जना महिला र 1191 जना पुरुष रहेका छन्। सोमबार काठमाडौँमा 779, ललितपुरमा 143, भक्तपुरमा 85 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सोमबार देशभर 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म 1337 जना कोरोना संक्रमण पश्चात मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 10,456 जनाको PCR परीक्षण भएसँगै कुल परीक्षण 16,70,043 पुगेको छ।
हाल देशभरको आइसोलेसनमा 18,884 जना रहेका छन्, जसमध्ये 12,271 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसै 629 जना क्वारेन्टिनमा छन् भने 365 जनाको आइसियुमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा जनाएको छ। गत असारमा सरकारले आकस्मिक रूपमा संघीय संसद अधिवेशन अन्त्य गरिरहँदै विपक्षी दलहरूले विशेष अधिवेशन माग गर्ने चर्चा चले पनि अझै सार्थकता पाउन सकेको छैन। एक अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार आगामी पुस 17 भित्रै अधिवेशन सुरु गर्नुपर्ने व्यवस्था छ। तर सरकारले अहिलेसम्म अधिवेशन बोलाउने संकेत गरेको देखिँदैन। असार 18 गतेदेखि बन्द रहेको संसद 5 महिना बितिसक्दा पनि सुचारू हुने कुनै संकेत छैन। संविधान अनुसार 6 महिनाभन्दा बढी समय संसद बन्द गर्न हुँदैन। जनताको प्रतिनिधिमूलक संस्था संसद लामो समय बन्द हुँदा सरकारको अराजकता मौलाउन थालेको भन्दै जनता उदासीन बन्न थालेका छन्। लामो समयसम्म जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संसद बन्द रहँदा नागरिक आवाज त बन्द भएको छ नै, तत्काल बनाउनु पर्ने कतिपय ऐन कानुन पनि अल्पत्र परेका छन्। राजनीतिलाई कमाउने भाँडो बनाउँदै विधेयकलाई अल्पत्र पारेर हताहत गरिएको कारण जनता अलमलमा परेको पूर्व सभामुख दमननाथ ढुङ्गानाको भनाइ छ। अझै संसदको हिउँदे अधिवेशन हुन नसक्नुमा सत्ता पक्ष मात्र नभएर प्रतिपक्षको समेत त्रुटि भएको ढुङ्गानाको दाबी छ। विघोषण गरेको कुरामा त नबोलेर सधैँ नदेखाएर चाहिँ के छ भने प्रतिपक्ष तर्फबाटै धेरै चाहिँ त्रुटि भएको छ। यसको समाधान चाहिँ नि संसदै बस्नु नै हो भने छु। कोरोनाको कारण बस्न नपाउने सारा ज्यान चाहिँ जनता चाहिँ कोरोनाबाट चाहिँ पीडित हुनुपर्ने जोखिम लिएर बस्नुपर्ने झन् गरिब गुरुवा श्रमिक तर अब यो सांसदहरू चाहिँ नि संसदमा पनि बस्न नहुने। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले संसदको हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको बताएका छन्। एक अधिवेशन र अर्को अधिवेशन बीचको अन्तर 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार आगामी पुस 17 भित्रै अधिवेशन सुरु गर्नुपर्ने व्यवस्था छ। तर त्यसअघि नै संसद बोलाउन अधिकतम प्रयास भइरहेको सभामुख सापकोटाले बताएका हुन्। नयाँ अधिवेशन करिब 1 महिनापछि सुरु हुन्छ। सकेसम्म अगाडि नै चलाउनका लागि कुराकानी चल्दैछ। पछि फेरि ती अध्यादेशहरूमा सदनमा छलफल हुने रहेछ। अब सकेसम्म चाँडो संसद राख्नका लागि छलफल चल्दैछ। अब संसद पनि चल्छ, त्यही छलफल हुन्छ। संघीय संसदको वर्षीय अर्थात् बजेट अधिवेशन गत असार 18 गते सत्तारूढ दलका प्रमुख नेता र सभामुख समेतलाई जानकारी नदिई अचानक 6औं अधिवेशन अन्त्य गरिएको थियो। अधिवेशन अन्त्य गर्दा संसद सचिवालयमा दर्ता भएका 13वटा प्रस्ताव औचित्यहीन बन्न पुगेका थिए। संसद सचिवालयका अनुसार 26 वैशाखदेखि 18 असारसम्म चलेको अधिवेशनमा दर्ता भएका 2वटा सार्वजनिक महत्त्वको प्रस्ताव, 2वटा ध्यानाकर्षण प्रस्ताव र 9वटा संकल्प प्रस्तावमाथि छलफल हुन बाँकी थियो। हाल संसदमा 53वटा विधेयक छन्। यीमध्ये 19वटा 6औं अधिवेशनमै दर्ता भएका हुन्। संसदमा प्रस्तुत भएर संसदीय विषयगत समितिमा छलफलमा रहेका विधेयकहरूको संख्या 20वटा छ। संसदमा दर्ता भएर पनि संसदमा टेबल हुन बाँकी विधेयकको संख्या 13वटा छ। कतिपय विधेयक समितिबाट पारित भएर संसदमा प्रस्तुत हुन बाँकी छन्। वैदेशिक रोजगारी भन्नासाथ ठगहरूको अखडा जस्तै भइसक्यो। बेरोजगार युवाहरूलाई विदेश पठाइदिने भन्दै ठग्ने दलालहरू लकडाउनका बेला पनि सक्रिय थिए। पछिल्लो 9 महिना यता विदेश जान पनि प्रतिबन्ध छ, तर पनि म्यानपावर र दलालहरूले अनेक बहानामा ठगिरहेका छन्। कोरोना भाइरस संक्रमणको जोखिम देखिनासाथ विदेश यात्रामा प्रतिबन्ध लगाइएको थियो। उक्त प्रतिबन्ध अझै खुलाइएको छैन। यसको अर्थ कामका लागि विदेश जाने प्रक्रिया पनि नहुनुपर्ने हो। तर लकडाउनपछि सरकारले श्रम स्वीकृति भने खुल्ला गरेको छ र यसको फाइदा विदेश पठाइदिन्छु भनेर ठग्ने दलालहरूले लिइरहेका छन्। मलेसिया, कतार, साउदी, युएई लगायत मुलुकका भिजिट भिसामा पुर्याएर अलपत्र पारेका घटना बाहिरिन थालेका छन्। कोरोना महामारीका बीच पनि वैदेशिक रोजगार विभागमा ठगीका उजुरीहरू आइरहेका छन्। खास गरी वैदेशिक रोजगारीमा पठाउँछु भनेर पैसा लिने तर नपठाउने र एउटा काम भनेर अर्को काममा पुर्याउने भने जस्तो सेवा सुविधा तथा पारिश्रमिक नदिने लगायतका उजुरीहरू विभागमा आइरहेका छन्। अधिकांश उजुरी आकर्षक काम र कमाईको प्रलोभनमा चरको रकम असुल गरी सम्झौता भन्दा फरक काममा लगाएका कारण स्वदेश फर्किएका युवाहरू रहेको वैदेशिक रोजगार विभागले जनाएको छ। र ठगिने क्रम पनि कोभिडको यो बीचमा पनि रोकिएको पाइएको छैन र अझै पनि चाहिँ हामीसँग स्वीकृति नलिएको अथवा यहाँको प्रक्रियाहरू पूरा नगरिकन पनि
विज्ञापनहरू पनि नगरिकन पनि अन्तर्वार्ता पनि चलिरहेको छ भन्ने पनि सुन्नमा आएको छ अहिले भर्खर पनि। त्यसो हुँदाखेरि हामीले अब एकपल्ट तपाईँहरू अनुगमनमा जानुहोस् भनेर हाम्रो स्टाफहरूलाई चाहिँ अहिले पठाउँदैछौँ र सायद उहाँहरू तल हिँडि पनि सक्नुभयो होला। भनेपछि यो ठगिने क्रम जारी नै छ र मान्छे कसरी ठगिन्छ हामी आफै अचम्ममा आउँछौँ। कहीँ चालु आर्थिक वर्षको साउनदेखि यता वैदेशिक रोजगार विभागमा 69वटा उजुरी परेका छन्। व्यक्तिगत र संस्थागत उजुरीको संख्या उस्तै देखिए पनि दाबी रकम हेर्दा व्यक्तिगत तर्फको ठगी डरलाग्दो देखिएको विभागले जनाएको छ। विभागका अनुसार संस्थागत ठगीको तुलनामा व्यक्तिगत रूपमा हुने ठगी 3 गुणा भन्दा बढी छ। अवधिमा पनि मान्छे फ्लाइटहरू नचलेको कारणले रेगुलर कामदारहरू त गएनन्, तर उहाँ गइसकेका कामदारहरूमा पारिश्रमिक सेवा शर्त सुविधा बमोजिम नपाएको भन्ने सन्दर्भको ठगीको विदेशको उजुरीहरू एउटा आयो। दोस्रो यहाँ विगतमा ठगेर कारोबार भएर मान्छे लान नसकेको उजुरी अर्को आयो। तेस्रो चाहिँ गलत मतलब काम गर्न लाने तर गलत अर्को चोर बाटोबाट प्रक्रियाहरू पुरा गरेर विदेशमा अलपत्र पार्ने यस्तो प्रकृतिको उजुरीहरू चाहिँ आएको थियो। उजुरीको संख्या बढे पनि छिनोफानो गर्न नसकेपछि 1000 भन्दा बढी उजुरीको टुङ्गो लाग्न सकेको छैन। ती उजुरी कहिले फाइनल हुन्छ कहिले टुङ्गो लाग्ने अन्योल छ, जसले गर्दा पीडितहरूले न्याय पाउन ठूलै कष्ट भोग्नुपर्ने देखिन्छ। सरकारले न ठगी रोक्न सकेको छ न ठगिएकालाई न्याय दिन। वर्षौंदेखिको यो अन्याय अझै कहिलेसम्म भोग्नुपर्ने हो कुनै ठेगान छैन। प्राइम टाइम्स टेलिभिजनको लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बालवाटार स्थित ललिता निवास प्रकरणमा विशेष अदालतमा हाजिर भएका पूर्व मन्त्री चन्द्रदेव जोशी साधारण तारिखमा छुटेका छन्। सोमबार विशेष अदालतका न्यायाधीशद्वय प्रेमराज कार्की र बोलेन्द्र रूपाखेतीको इजलासले पूर्व मन्त्री जोशीलाई साधारण तारिखमा छोड्ने आदेश दिएको हो। छोटो समयका लागि भूमि सुधार मन्त्री भएका जोशीका पालामा पनि सरकारी जग्गा व्यक्तिका नाममा गएको थियो, जसको आधारमा उनी विरुद्ध पनि मुद्दा दायर भएको थियो। हालसम्म उक्त प्रकरणका 50 भन्दा बढी प्रतिवादी विशेष अदालतमा उपस्थित भइसकेका छन्। ललिता निवास प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा कांग्रेसको उपसभापति विजय कुमार गच्छेदार सहित 175 जनालाई प्रतिवादी बनाएर अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने भ्रमणका लागि 11 गते काठमाडौँ आउने भएका छन्। भारतीय विदेश मन्त्रालयले सोमबार श्रृङ्गलाको भ्रमणबारे औपचारिक जानकारी गराएको हो। लिपुलेक र कालापानी क्षेत्रमा विवाद चुलिएपछि उनी काठमाडौँ आउन लागेका उनी पहिलो भारतीय उच्च कूटनीतिज्ञ हुन्। भारतले उनको भ्रमणलाई उच्चस्तरीय भ्रमणको परम्पराको निरन्तरता भएको बताएको छ। भ्रमणका क्रममा श्रृङ्गलाले नेपाली समकक्षी भरतराज पौडेलसँग औपचारिक वार्ता गर्ने बताइएको छ भने अन्य महत्त्वपूर्ण राजनैतिक भेटवार्ता पनि गर्ने भएका छन्। द्विपक्षीय सम्बन्धलाई अझ मजबुत बनाउन यो भ्रमण एक अवसर हुने भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। श्रृङ्गला 12 गते नयाँ दिल्ली फर्किनेछन्। यही वर्षको जनवरीमा भारतीय विदेश मन्त्रालयमा प्रशासनतर्फको नेतृत्व सम्हालेका श्रृङ्गला नेपाल भारत बीच झण्डै 1 वर्षसम्म राजनीतिक र कूटनीतिक तहमा औपचारिक वार्ता हुन नसकेका बेला काठमाडौँ आउन लागेका हुन्। रत्न पार्क भन्नासाथ सबैले सुनेको र चिनेको ठाउँ भन्ने बुझिन्छ। काठमाडौँको मध्य भागमा रहेको रत्न पार्क ठाउँ मात्र होइन, नेपाली राजनीतिक परिवर्तनको साक्षी पनि हो। यही स्थानमा कयौं राजनीतिक कार्यक्रमहरू भएका छन् र तिनले देश नै परिवर्तन पनि गराएको छ। अब भने उक्त ठाउँको नाम परिवर्तन हुने भएको छ, तर रत्न पार्कको नाम परिवर्तन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णयलाई चौतर्फी विरोध गरिएको छ। पार्क मध्य काठमाडौँमा अवस्थित एक पार्क हो। यसको नामाकरण राजा महेन्द्र पत्नी रानी रत्नको नाममा राखिएको थियो। अहिले देशमा गणतन्त्र आइसकेको छ, तर देशका विभिन्न स्थानमा राजा तथा राजपरिवारका सदस्यहरूको नामबाट स्थान, सडक, चोक आदिको नाम कायमै छ। इतिहाससँग जोडिएको ती नाम अहिलेका समस्या नहुनुपर्ने हो, तर काठमाडौँ महानगरपालिकाले त्यही रत्न पार्कको नाम नै परिवर्तन गरिदिएको छ।
महानगरपालिकाले राष्ट्रिय विभूति शङ्खधर सखुवाको पूर्ण कदको शालिग निर्माण गरेसँगै नयाँ नामाकरण गरेको हो। सरकारले नेपाल सम्मत 1120/2056 मङ्सिर 3 गते साखुवालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। उक्त दिनलाई शङ्खधर दिवसको रूपमा मनाइन्छ। यस अर्थमा शङ्खधर सखुवा महत्त्वपूर्ण पात्र हुन्। तर स्थापित भइसकेको रत्न पार्कलाई शङ्खधर साखुवा नबनाइएर अर्को कुनै राम्रो नाम खोजेको भए उचित हुने सर्वसाधारणको बुझाइ छ। काठमाडौँकै केही क्रियाकलापहरू प्रतिबन्धन भएको मैले खासै देख्न सकिनँ। तपाईँले रत्न पार्कको कुरा गर्नुभयो। हामी त पहिला त रत्न पार्क भनेर आएको थियौँ। अहिले रत्न पार्कको बोर्ड हेर्दा शङ्खधर उद्यान भनेर चिनिएको छ। यसको लागि के कस्तो हो यसको लागि हामीलाई पनि केही थाहा नभएको कुरा रह्यो। बाँकी काठमाडौँको वातावरण यस्तै धुलो कोलाहरमा छ। बाटोघाटोहरू यस्तै छ। केही परिवर्तन भएको देख्न सकिएन। राष्ट्रको पहिचान हो। अहिलेको अब तपाईँको सङ्क्रमण कोभिडले गर्दाखेरि सायद नगरपालिकाले बन्द गरेको होला होइन। अब बन्द गरेर पनि सीमित मान्छेहरूलाई अवलोकन गर्न दिन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी कहाँ झापादेखि आएको हो नि त, बाहिरबाट हेर्दाखेरि त अलिकति हामीलाई पनि असन्तुष्ट लागिरहेछ। यदि भित्रै पसेर अवलोकन गर्न पाएदेखि राम्रो हुन्छ जस्तो लागेको छ। यो नगरपालिकाले एउटा सोसियल डिस्टेन्स अपनाएर यसलाई अवलोकन गर्न दिँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर महानगरले भने नाम परिवर्तनलाई महत्त्वपूर्ण भनेको छ। साखुवाको सम्मानका लागि नाम परिवर्तन गरिएको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले बताउँछन्। अहिलेको आवश्यकता चाहिँ अब जुन चाहिँ शङ्खधर शाखा जुन चाहिँ राष्ट्रिय विभूति होइन नेपाल सरकारले घोषणा गरिसकेको अवस्था छ र नेपाल सरकारले घोषणा गरिसकेपछि त्यो ठाउँमा शङ्खधरको शालिग राख्ने भनेको आजभन्दा 2-3 वर्ष अगाडि नै होइन त्यो चाहिँ जनस्तरले कुराहरू चलाएको थियो र आएको थियो होइन। अब जुन रत्न पार्क अहिले ठाउँको मात्र विशेष भयो। त्यो पार्क चाहिँ अब शङ्खधर उद्यानको रूपमा आएको छ र यो समयको माग पनि हो, यो आवश्यकता पनि हो, यो एउटा राष्ट्रको सम्मान पनि हो। जो राष्ट्र विभूति शङ्खधर शाखालाई राष्ट्रिय विभूति चाहिँ घोषणा गरिसकेपछि यो एउटा राष्ट्रको सम्मान पनि हो। अब यो राष्ट्रिय र अन्तर्राष्ट्रियको ठाउँ पनि रह्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले रत्न पार्कको नाम शङ्खधर सवा उद्यान राखेकोमा विरोध जनाएको छ। राप्रपाले विज्ञप्ति निकालेर रत्न पार्कको नाम फेर्दा नेपालको मौलिक संस्कृतिको एक धरोहरको अवमूल्यन भएको जिकिर गरेका छन्। साथै शङ्खधरको सम्मानका लागि छुट्टै उद्यान निर्माण गर्न पनि राप्रपाले सुझाव दिएको छ। साखुवा नेपाल सम्बन्धका प्रवर्तक र राष्ट्रिय विभूति समेत हुन्। साखुवाले घरमा ल्याएको बालुवा सुन भएपछि त्यही बेचेर जनतालाई ऋणमुक्त गराएको भन्दै शङ्खधर दानी व्यक्ति रहेको किम्वदन्ती छ। नेपाली कांग्रेसका तर्फबाट समानुपातिक सांसद मोहन पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। सोमबार संसद सचिवालयमा सभामुख अग्नि प्रसाद सापकोटाले पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रतिनिधि सभा सदस्य सूर्यबहादुर केसीको कार्तिक 17 गते निधन भएपछि उक्त पद रिक्त थियो। केसी खस आर्य कोटाबाट समानुपातिक सांसद बनेका थिए। पद तथा गोपनीयताको शपथ लिएपछि सांसद पाण्डेले देश र जनताका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पाण्डेले संसदमा प्रतिपक्षीको भूमिकालाई सशक्त बनाउन लागि पर्ने पनि उल्लेख गरे। जे म्यासेज गइरहेको छ त्यसलाई चिर्दै संसदको गरिमालाई उच्च बनाउने र प्रतिपक्षीको भूमिकालाई सशक्त बनाएर आम जनताका बीचमा जे धारणाको विकास भइरहेको छ, जे रहिरहेको छ त्यसलाई चिरेर प्रतिपक्षको सशक्त भूमिका निर्वाह भएको छ, प्रतिपक्षले आफ्नो जिम्मेवारी पूरा गरेको छ भन्ने त्यो उचाइ दिनका निम्ति म क्रियाशील। त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापनमा स्नातक गरेका पाण्डे पहिलो संविधानसभा सदस्य पनि थिए। त्यतिबेला उनी स्याङ्जा क्षेत्र नम्बर 3बाट निर्वाचित भएका थिए। लकडाउन पश्चात सुरु भएको निजी विद्यालय र त्यहाँ कार्यरत शिक्षक बीचको विवाद अझै समाधान हुन सकेको छैन। पछिल्लो 8 महिनादेखि पठन पाठन त ठप्प छ नै, विद्यालय र शिक्षक बीचको सम्बन्ध पनि थप बिग्रदो अवस्थामा छ। न विद्यालय सञ्चालक न सरकार दुवै पक्षले समाधान खोज्न सकेका छैनन्।
कोरोना संक्रमणको जोखिम देखिएपछि गत चैत 11 गतेदेखि लागू भएको लकडाउन पश्चात शिक्षा क्षेत्र सामान्य बन्न सकेको छैन। शिक्षा क्षेत्रमा अनेकौं समस्या देखिरहेका छन्, जसमध्ये निजी विद्यालयमा शिक्षण गराउँदै आएका हजारौं शिक्षकहरूले तलब नपाउने समस्या मुख्य रूपमा देखिएको छ। निजी विद्यालयमा कार्यरत करिब 2 लाख शिक्षक कर्मचारीहरूमध्ये 95% लकडाउन घोषणा भए यता तलब पाएका छैनन्। विद्यालय सञ्चालकले भने सरकारले शुल्क उठाउन नदिएका कारण शिक्षक कर्मचारी र सञ्चालककै अवस्था नाजुक भएको बताउँदै आएका छन्। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनका उपाध्यक्ष गोपाल आचार्यले त शिक्षकहरूले नै विद्यालयको समस्या बुझिदिनुपर्ने तर्क गरेका छन्। पैसा खल्तीमा छ, म फी तिरेर म मेरा छोराछोरी निजी विद्यालय मार्फत शिक्षा दीक्षा दिन्छु। राज्यले मेरा छोराछोरीहरूलाई चाहिँ नि हेरिराख्नु पर्दैन, मसँग त्यो क्षमता छ, त्यसैले म आफै पढाउँछु भनेको अवस्था हो नि त निजी स्कुल भनेको। आज मतलब चाहिँ नि त्यो निजी स्कुलमा छोराछोरी पढाउने र त्यो फी तिर्ने अभिभावकहरूको अवस्था के छ त यो कोभिडको कारणले। हामीले त्यो व्यावहारिक पाटोलाई छोडेर हामीले चाहिँ नपाएको लेनदेन नभएको कुरालाई मात्रै हामीले चाहिँ एकपाटो ढङ्गले हेऱ्यौँ भने यसको समस्या यो समाधान निस्किँदैन। सबै एक अर्कालाई आरोप लगाइरहँदा निजी विद्यालयहरूको छाता संगठनहरूले तलब दिने आश्वासन दिएर 6 सदस्यीय कार्यदल गठन गरी समाधान खोज्ने भनिएको थियो, तर समस्या जस्ताको त्यस्तै छ। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अध्यक्ष होम बहादुर थापाले प्याप्सन र एनप्याप्सनका अधिकारीलाई धेरै पटक आग्रह गर्दा पनि समस्या समाधान हुन नसकेको बताएका छन्। यो सेसनको अन्तिमसम्म हुन्छ अथवा अर्को सेसनको सुरुवात अथवा मध्यसम्ममा त्यसलाई चाहिँ फरचोट गर्नु होला भनेर हामीले हाम्रो कुरा राख्दाखेरि उहाँहरू चाहिँ आफ्नो समितिमा छलफल गर्छौँ भनेर उठेर हिँड्नुभयो र त्यसपछि छलफल गरेको पनि थाहा भएन, हामीसँग सम्पर्कमा पनि आउनु भएन र विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई कसैले आधा महिना कसैले यसपालि उठ्दै उठेन भनेर। देशभरका 8050 निजी विद्यालयमा शिक्षक कर्मचारी गरी झण्डै 2 लाख जना कार्यरत रहेका छन्। देशभरमा प्री प्राइमरीदेखि कक्षा 12 सम्म सञ्चालित विद्यालयको संख्या झण्डै 10,000 छ। ती विद्यालयमा शिक्षक र कर्मचारी गरी करिब 2 लाख कार्यरत छन्। निजी विद्यालयहरूले एकदमै सस्तो शुल्कमा शिक्षकलाई धेरै काममा लगाउने गरेका छन्। क्यामेरामा अर्जुन भण्डारीका साथ गीताञ्जली अधिकारी, काठमाडौँ। कोभिड-19 ले गर्दा स्थगित कक्षा 12 को परीक्षा भोलिदेखि सञ्चालन हुँदैछ। वैशाखमा नै सञ्चालन हुनुपर्ने कक्षा 12 को परीक्षा कोभिड-19 ले मङ्सिर 9 मंगलबारबाट सञ्चालन हुन लागेको हो। मङ्सिर 9 गतेदेखि सुरु भई मङ्सिर 16 गतेभित्र परीक्षा सञ्चालन हुनेछ। परीक्षामा देशभरका 4105 परीक्षा केन्द्रमा कक्षा 12 को परीक्षा सञ्चालन हुने भएको छ। विद्यार्थीले आफूले अध्ययन गरेकै विद्यालयबाट 40% पूर्णाङ्कको संक्षिप्त परीक्षा दिन पाउनेछन्। 77 वटै शिक्षा विकास तथा समन्वय इकाइलाई पनि परीक्षा व्यवस्थापनको प्रबन्ध मिलाउन भनिएको छ। प्रश्नपत्र उपलब्ध गराउन असम्भव हुने परीक्षा केन्द्रमा इन्टरनेटको माध्यमबाट पुर्याउने तयारी गरिएको छ। यसपालि 4,32,000 परीक्षार्थीले आवेदन फारम भरेका छन्। परीक्षा सम्पन्न भएपछि विषय शिक्षकले उत्तर पुस्तिका परीक्षण गरेर बोर्डमा पठाउने र परीक्षणपछि नतिजा प्रकाशन गर्ने प्रबन्ध गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुखका रूपमा प्रमुख वरिष्ठ उपरीक्षक जनक भट्टराईले कार्यभार सम्हालेका छन्। सोमबार महाशाखामा आयोजित एक कार्यक्रमका बीच यसअघिका प्रमुख वरिष्ठ उपरीक्षक भीम ढकाललाई विदाई तथा नवनियुक्त प्रमुख जनक भट्टराईलाई स्वागत गरिएको थियो। विदाई कार्यक्रममा ढकालले आफ्नो कार्यकाल सफल भएको बताए। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न ध्यान केन्द्रित गरेको ढकालको भनाइ थियो। आफू प्रहरी प्रधान कार्यालयमा सरुवा भएको जानकारी दिँदै उनले जनताको सेवामा थप क्रियाशील हुने बताए। एउटा घरबाट म अर्को घरमा अहिले सरुवा भएको छु। यो ट्राफिक घर जहाँ म मेरो सम्पूर्ण अधिकृत जवानको एउटा पारिवारिक आत्मीयतामा म काम गरिराखेको थिएँ र आज म यहाँबाट सबै परिवारका सदस्यबाट बिछोटिएर जाँदा केही न केही दुःख लागेको छ। तर पनि हाम्रो विभागीय जुन चाहिँ एउटा प्रक्रिया छ, एउटा नीति छ, त्यस अन्तर्गत म त्यसतर्फ जाँदैछु। त्यस्तै नवनियुक्त प्रमुख भट्टराईले ट्राफिक जाम न्यूनीकरणलाई प्राथमिकतामा राखेको बताए। दुर्घटना घटाउन पनि आफ्नो प्रयास हुने भट्टराईको भनाइ छ। ट्राफिक चाहिँ भनेको यो देशकै
देशकै नसालाई सञ्चालन गर्ने भने अहिले हिंसाको राख्नु सही कुरा हो। यसले एक्टिभली काम गर्यो भने राजधानीको नसा चाहिँ राम्ररी सञ्चालन हुन्छ। त्यसले चाहिँ धेरै कुरामा असर गर्छ। यो जाम हुन दिनु हुँदैन। जाम हाम्रो प्रायोरिटी हुनुपर्छ र दुर्घटनाहरूको प्रायोरिटी हुनुपर्छ। यो दुईटा चाहिँ नि के गरेर घटाउने, अबको म कति बस्छु यहाँ, मेरो प्रयास चाहिँ त्यही हुनेछ। कार्यक्रममा महाशाखाले निष्ठापूर्वक काम गर्ने 19 जना ट्राफिक प्रहरीलाई सम्मान तथा पुरस्कृत गरेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी सम्बन्धित सवारी धनीलाई बुझाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चोरी भएका 24 मोटरसाइकल बरामद गरी सम्बन्धित सवारी धनीलाई बुझाएको हो। मोटरसाइकल चोरी गरी कारोबारमा संलग्न तथा प्रयोग गर्नेमाथि कडा निगरानी भएको र आगामी दिनमा यस अभियानलाई सशक्त बनाइने महाशाखाले जनाएको छ। चोरी भएका मोटरसाइकलहरू खोज्ने अभियान नै चलाएकोले मोटरसाइकलहरू फेला पार्न सफल भएको महाशाखाले उल्लेख गरेको छ। चोरी भएका केही मोटरसाइकल फरक नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा बरामद भएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। सरकारले गरेको राम्रो कामबाट आत्तिएकाहरू सत्ता परिवर्तनको गलत प्रचारमा लागेको प्रधानमन्त्रीको आरोप। ओलीसँग तत्काल सहकार्य नगर्ने कांग्रेसको जवाब। नेपालमा आज 1980 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितहरूको संख्या 2,22,000। निको हुनेको संख्या 2 लाख नाघ्यो। गत असारमा अन्त्य गरिएको संघीय संसद अधिवेशन बोलाउन सरकार उदासीन। दर्जनौं विधेयक र प्रस्तावहरू अलपत्र अधिवेशन बोलाउने तयारी भइरहेको सभामुखको आश्वासन। वैदेशिक यात्रा प्रतिबन्ध अवधिमा पनि बेरोजगार युवाहरू ठगिने क्रम रोकिएन। झुटो प्रलोभन देखाएर मोटो रकम कुम्ल्याउने म्यान पावर र दलालहरूमाथि कारबाही गर्न सकेन। लकडाउन पश्चात सुरु भएको निजी विद्यालय र शिक्षक बीचको विवाद अझै समाधान हुन सकेन। 9 महिनादेखि तलब नपाएका शिक्षकलाई सरकारले पनि बेवास्ता गरेको गुनासो। कोरोना भाइरसका कारण करिब 14 लाख व्यक्तिको मृत्यु। खोप निर्माणमा विश्वभर प्रतिस्पर्धा। बेलायती औषधि निर्माता कम्पनीको खोप 70% प्रभावकारी भएको दावी। र नेपाली क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी अन्तिम चरणमा। 2 दिनपछि सुरु हुने प्रशिक्षणप्रति व्यवस्थापन र खेलाडी उत्साहित। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले जनता र सेवाग्राहीलाई सही सूचना प्रवाह गर्ने मुख्य उद्देश्यका साथ पहिलो पटक सञ्चार नीति तर्जुमा गरेको छ। निर्माणको अन्तिम चरणमा पुगेको सञ्चार नीतिमा फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जाल मार्फत पनि सूचना प्रदान गर्ने उल्लेख गरिएको छ। नयाँ नीति कार्यान्वयनपछि सूचना सम्प्रेषणमा एकरूपता हुने राष्ट्र बैंकको विश्वास छ। राष्ट्र बैंकले सेवाग्राहीका लागि सूचना प्रवाह गर्न नयाँ सञ्चार नीति ल्याउने भएको छ। पछिल्लो समय अत्याधिक प्रयोग भइरहेको सामाजिक सञ्जाललाई राष्ट्र बैंकले सूचना प्रवाहको माध्यम बनाउने रणनीति लिएको हो। आम नागरिक र सेवाग्राहीलाई ब्याङ्किङ क्षेत्रको कसरी सूचना सही रूपमा सार्वजनिक गर्ने सम्मका व्यवस्थाहरू सो नीतिमा समेटिएको नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताएका छन्। नेपाल राष्ट्र बैंकले सूचना नीतिको मस्यौदा तयार गरेको छ। यो सूचना नीतिले अहिले हाम्रो जुन सूचना प्रवाहको व्यवस्था छ यसलाई थप व्यवस्थित बनाउने, थप यसलाई मर्यादित बनाउने र पारदर्शी बनाउने यो सूचना नीतिको उद्देश्य रहेको छ। विशेष गरिकन सूचना नीतिले हामीले सूचना सम्प्रेषण गर्ने अथवा जानकारी प्रदान गर्ने माध्यमहरूमा बैंकको वेबसाइट, आवश्यक पर्दा पत्रकार सम्मेलन हुन सक्छन्, पत्र-पत्रिकामा विभिन्न सूचनाहरू प्रकाशन गर्ने, रेडियो अथवा टेलिभिजनबाट सूचना प्रसारण गर्ने, सामाजिक सञ्जालका माध्यमहरूलाई पनि उपयोग गर्न सकिने भन्ने व्यवस्था यो मस्यौदामा गरिएको छ।
केही समयमै सो नीतिलाई पूर्णता दिएर कार्यान्वयन गर्ने तयारी भइरहेको छ। अहिलेको सूचनाको नेटवर्किङ अन्तर्गत रहेका फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल मार्फत सूचना चाँडोभन्दा चाँडो प्रवाह गर्ने मुख्य उद्देश्य रहेको छ। नयाँ नीति कार्यान्वयनपछि सूचना सम्प्रेषणमा एकरूपता आउने राष्ट्र ब्याङ्कको विश्वास छ। भारत र बङ्गलादेश लगायत छिमेकी देशका केन्द्रीय ब्याङ्कले अधिकांश सूचना फेसबुक, ट्विटरबाटै सम्प्रेषण गर्दै आएका छन्। नयाँ नीति कार्यान्वयन गभर्नर कार्यालय मार्फतबाट हुनेछ। जुनसुकै शाखाको प्रमुखले पनि सूचना प्रवाह गर्न पाउने व्यवस्था गरिने भएको छ। प्रवक्ताको व्यवस्था छ, त्यसै गरिकन सहायक प्रवक्ताको व्यवस्था छ। ती व्यवस्थाहरू यथावत रहन्छन्। गभर्नरले तोकेको कार्यकारी निर्देशक विशिष्ट श्रेणीको व्यक्ति जसरी अहिले प्रवक्ताको जिम्मेवारी निर्वाह गर्ने काम गरिएको छ, त्यसै गरिकन प्रवक्ताको जिम्मेवारी निर्वाह गर्ने र सहायक प्रवक्ताको पनि व्यवस्था अहिले पनि छ र त्यो व्यवस्थालाई यो सञ्चार नीतिमा समेटिएको छ। अब सूचना तथा जानकारी हाम्रा विशेष गरिकन केन्द्रीय बैंकका विभिन्न नीतिगत व्यवस्थाहरू जस्तो मौद्रिक नीतिको समीक्षा, देशको वर्तमान आर्थिक स्थिति, त्यसै गरिकन समय समयमा हामीले बैंक वित्तीय संस्थाहरूलाई अथवा अन्य हाम्रा इजाजत प्राप्त अथवा अनुमति प्राप्त संस्थाहरूलाई दिने निर्देशन, परिपत्र, सूचनाहरू, बैंकको वार्षिक प्रतिवेदन, वित्तीय स्थायित्व सम्बन्धी प्रतिवेदन लगायतका यी सूचनाहरू हामीले सम्प्रेषण अहिले पनि गरिरहेका छौँ। त्यसलाई चाहिँ अझ बढी प्रभावकारी हिसाबबाट सम्प्रेषण गर्ने यसले एउटा बाटो खोल्छ। राष्ट्र ब्याङ्कले अहिले औपचारिक रूपमा बोल्ने जिम्मा प्रवक्ता र त्यसमाथिका डेपुटी गभर्नर र गभर्नरलाई मात्रै दिएको छ। अब कार्यकारी निर्देशकहरूले पनि आफ्नो विभागसँग सम्बन्धित जानकारीका बारेमा सञ्चार माध्यमलाई अवगत गराउन पाउने अधिकार दिएको छ। फरक विभागका मान्छे प्रवक्ता हुँदा सबै सूचना दुरुस्त जान नसकेकोले नयाँ व्यवस्था गर्न लागि राष्ट्र ब्याङ्कको तर्क छ। क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट। अध्यागमन विभागका महानिर्देशक रमेश कुमार केसीले दक्षिणतर्फको खुला सिमाना भएका कारण आगमन र प्रस्थानलाई नियमन गर्न कठिन भएको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा केसीले दक्षिणतर्फको सीमालाई नियन्त्रण गर्न नै नसकेका कारण अपराधिक घटनाहरू बढ्ने गरेको बताएका हुन्। त्यस्तै पर्यटक र अध्ययन भिजामा नेपाल आएर धर्म प्रचार गर्ने लगायतका अनुचित काम पनि हुँदै आएको उनको भनाइ छ। उनले अन्य देशको अध्यागमनमा अग्रिम यात्रु प्रणाली लागू गरे पनि नेपालमा भने अझैसम्म पनि उक्त प्रणाली नै लागू गर्न नसकिएको उल्लेख गरे। दक्षिणतर्फ खुला सिमाना भएका कारणले यहाँ चाहिँ आगमनलाई, प्रस्थानलाई नियन्त्रण र नियमन गर्न अलि चुनौतीपूर्ण भइरहेको छ। हामीसँग 8वटा दक्षिणतर्फ अध्यागमन कार्यालयहरू छन्। ती बाहेक धेरै स्थानबाट सहज आवागमन हुने भएको हुनाले हामीले त्यहाँ निगरानी राख्न सकिरहेको अवस्था छैन। विदेशीहरूको यदाकदा नेपालमा विदेशीहरूले के कस्तो गतिविधिहरू गर्छन् अथवा पर्यटक भिसा लिएर अन्य गतिविधि गर्छन् अथवा अध्ययन भिसा लिएर अन्य गतिविधि गर्छन्, बेला बेलामा धर्म प्रचार लगायत विभिन्न कुराहरू हामीले चाहिँ मिडिया मार्फत पनि सुन्ने गर्छौँ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले अध्यागमन सम्बन्धी समस्याहरू सरकारले समाधान गर्ने आश्वासन दिएका थिए। मन्त्री थापाले अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई व्यवस्थित बनाउने पनि बताएका छन्। अध्यागमनले गरेका अहिलेसम्मका गरेका कामहरूको बारेमा, यसका समस्या चुनौतीहरूको बारेमा पनि डिटेलमै यहाँ अध्यागमनका महानिर्देशक दिँदै यो सम्मानित सदन समितिलाई चाहिँ जानकारी दिनुभएको छ र यो विधेयकको सन्दर्भमा भन्नुपर्दाखेरि पक्कै पनि यो विधेयक निकै महत्त्वपूर्ण विधेयक हो। बैठकमा समिति सदस्यहरूले खुला सिमानाका कारण देखिएको समस्या र विदेशमा अलपत्र परेका नेपालीको व्यवस्थापन लगायतका विषयमा विधेयकमा समेट्नुपर्ने बताएका थिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालू आर्थिक वर्षको बजेट वक्तव्यमा उल्लेखित राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने गरी काम गर्न सम्बन्धित निकायका कर्मचारीलाई निर्देशन दिएका छन्। अर्थमन्त्री पौडेलले सोमबार अर्थ मन्त्रालयका सचिवहरू, आन्तरिक राजस्व विभाग र भन्सार विभागका महानिर्देशक, भन्सार तथा आन्तरिक राजस्व कार्यालयका प्रमुख लगायतलाई सो निर्देशन दिएका हुन्। अर्थमन्त्री पौडेलले कोभिड-19ले सृजना गरेको चुनौतीहरूको सामना गर्दै राजस्व सङ्कलनको लक्ष्य पूरा गर्न कुनै सम्झौता नगराउन निर्देशन दिएका छन्। उनले
नियतवश त्रुटि कमजोरी गर्ने र असल मनसायबाट विचलित हुने कर्मचारी लगायत जो कोहीलाई पनि नछोड्ने बताएका छन्। डर त्रास सृजना गरेर कर्मचारीहरूलाई काममा नलगाउने स्पष्ट पार्दै अर्थमन्त्री पौडेलले योग्यता र क्षमताको कदरसहित काम गर्ने अनुकूल परिस्थिति सृजना गरेर परिणाम निकाल्ने बताए। अर्थमन्त्री पौडेलले कोभिडका कारण ब्याक गियर लगाएर राजस्वको लक्ष्य निर्धारण गरिएको भन्दै चालु आर्थिक वर्ष सकिँदा धेरैलाई सम्मान गर्ने वातावरण बनाउन अनुरोध गरेका छन्। अर्थमन्त्री पौडेलले समस्या र समाधानका बारे कर्मचारीहरू जानकार रहेको बताउँदै आफ्नै तहमा समाधान गर्न र आवश्यकता परे मात्र नेतृत्वलाई भन्न आग्रह गरेका छन्। अर्थमन्त्री पौडेलले परिणाम निकाल्ने गरी काम गर्नका लागि कर्मचारीको व्यक्तित्व र विकास र क्षमता अभिवृद्धिमा विशेष जोड दिने उल्लेख गर्दै आपसै प्रतिस्पर्धा गरेर काम गर्न पनि अनुरोध गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण 13,96,000को ज्यान गएको छ। हालसम्म विश्वभरका 5,91,00,000मा कोरोना संक्रमण फैलिएको छ। हालसम्म विश्वभरबाट 4,08,00,000 उपचारपछि निको भएर घर फर्किएका छन्। संक्रमित मध्ये 1,03,000 को अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 1,26,00,000मा कोरोना देखिएकोमा 74,54,000 उपचारपछि निको भएर घर फर्किएका छन्। त्यहाँ 2,62,000ले ज्यान गुमाएका छन्। भारतमा 91,40,000मा संक्रमण देखिँदा 1,33,000ले ज्यान गुमाएका छन् भने 85,62,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 60,71,000मा संक्रमण हुँदा 1,69,000ले ज्यान गुमाएका छन् भने 54,32,000 निको भएका छन्। अक्सफोर्ड विश्वविद्यालय र औषधि निर्माता एस्ट्राजेनेकाले संयुक्त रूपमा विकास गरिरहेको खोपले 70% मानिसमा कोरोना भाइरसको लक्षण बन्न नदिने बताइएको छ। अक्सफोर्डको खोपले सही डोज दिन सकिएमा यसको प्रभावकारिता 90% पुग्न सक्ने पनि अनुसन्धान कर्मीहरूले बताएका छन्। बेलायत सरकारले अक्सफोर्डले बनाइरहेको खोपको 10 करोड डोज अर्डर गरिसकेको छ। यसअघि फाइजर मोडर्नाले बनाएको खोपको प्रभावकारिता करिब 95% भएको बताइएको थियो। कोरोना भाइरस विरुद्धको प्रभावकारिता फाइजर र मोडर्नाले विकास गरिरहेको खोपको भन्दा कम भए पनि अक्सफोर्डले बनाएको खोप धेरै सस्तो हुने, सजिलै भण्डारण गर्न सकिने र विश्वका जुनसुकै कुनामा पनि लैजान सकिने किसिमको भएको दावी गरिएको छ। कम्पनीले प्रयोगको अनुमति पाएमा सन् 2021 सम्ममा 3 अर्ब डोज उत्पादन गर्ने बताएको छ। अक्सफोर्डका अनुसन्धान कर्मीहरूले 10 महिना लगाएर कोरोना खोप निर्माण गरेका हुन्। अक्सफोर्ड र एस्ट्राजेनेकाको खोपको परीक्षणमा बेलायत र ब्राजिलमा गरी 20,000 भन्दा बढी सहभागी भएका थिए। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघले बन्द प्रशिक्षणका लागि तयारी अन्तिम चरणमा पुर्याएको छ। कोरोना संक्रमणको कारण लामो समय बन्द भएको क्रिकेट खेलाडीको प्रशिक्षण 2 दिनपछि सुरु हुँदैछ। महामारीका कारण 9 महिना ढिला भएको बन्द प्रशिक्षण सुचारू गर्न नेपाल क्रिकेट संघले विभिन्न योजना बनाएर अघि बढेको छ। खेलाडी र प्रशिक्षकहरूलाई सुरक्षित गर्दै स्वास्थ्यको सबै मापदण्ड पालना गरी मङ्सिर 10 गतेबाट टिमको प्रशिक्षण सुरु हुने भएको छ। क्यानले केही दिन अघि नै ज्ञानेन्द्र मल्लको कप्तानीमा 22 खेलाडीलाई मङ्सिर 10 गतेदेखि बन्द प्रशिक्षणमा बोलाएको थियो। बन्द प्रशिक्षण सुरु हुनु अघि मंगलबार ती सबै खेलाडी तथा प्रशिक्षकको पीसीआर परीक्षण गरिने क्यानका केन्द्रीय सदस्य दुर्गाराज पाठकले जानकारी दिए। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै उच्च स्वास्थ्य सतर्कताका साथ प्रशिक्षण सुरु गरिने पाठकले बताएका छन्। यसमा हामीले नेपाल सरकारको पूर्ण त्यो प्रोटोकल जुन छ त्यसलाई पूर्ण रूपमा मेन्टेन गर्नेछौँ। खेलाडीलाई त्यही अरूसँग टच नगर्ने हिसाबले त्यो होटलमा पनि के भनेको छौँ भने हामीले पुरै एउटा होटललाई आइसोलेट गर्न लाग्छौँ। त्यहाँ राखेर त्यहाँ अरू कहीँ पनि गर्न सक्ने, बाहिर कोही हामी इभन त्यहाँ कोही पनि छिर्न सक्दैन। जुन हाम्रो खेलाडी छन् त्यसका होटलका जुन मान्छे भन्न बाहेक जान सक्दैन। र ग्राउन्डमा आएपछि ग्राउन्डको स्टाफलाई पनि हामी पीसीआर गराइसकेपछि उहाँलाई पोजिटिभ भयो भने त्यो हिसाबले हामी त्यही क्वारेन्टाइन राख्छौँ, अर्को गराउँछौँ। नेगेटिभ आउने बित्तिकै उहाँलाई चाहिँ होटललाई राख्छौँ र त्यसपछिबाट प्र्याक्टिसहरू गर्छौँ। होटल चाहिँ शिवम प्लाजा भनेको छौँ, त्यहाँ गौशालामा त्यहाँ लिएर राखेको छौँ अहिलेलाई चाहिँ। लामो समय बन्द भएको प्रशिक्षण पुनः सुरु हुने भएसँगै खेलाडीमा पनि उत्साह छाएको छ। नेपाली टिमका कप्तान ज्ञानेन्द्र मल्लले लामो समयको पर्खाइपछिको प्रशिक्षण फलदायी हुने विश्वास व्यक्त गरेका छन्। हामीले पनि कोरोनासँग सधैँ यसरी गर्नुभन्दा पनि अब
नर्मल लाइफमा फर्किनुपर्छ भन्ने हिसाबले हो र सबैजना एक्साइटेड छौँ होइन। अब हामी लामो समयसम्म फर्केपछि र फेरि जिरोबाट स्टार्ट गर्ने भन्ने कुरा रहन्छ होइन। हुन त अब हामी अलिअलि फिटनेस हामी आफै पनि अब अलिअलि फिजिकल के पोसिबल भएसम्म कतिजनाको पोसिबल भएसम्म प्र्याक्टिस त गरिरहेको। ज्ञानले पनि नयाँ कोच ल्याउने भइसकेपछि उहाँको आधारले उहाँको सुपरभिजनमा चाहिँ क्रिकेट चाहिँ हामी यो ओडिआई लेभलमा चाहिँ अझ राम्रो गर्न कम्पिटिटिभ एज ए टिम प्रस्तुत हुनलाई चाहिँ हामी गर्नेछौँ। बन्द प्रशिक्षण नहुँदा सबै खेलाडीहरूले घरमा नै प्रशिक्षणलाई निरन्तरता दिएका थिए, जसले गर्दा खेलाडीको फिटनेस पुरानै अवस्थामा फर्काउन सहज हुने क्रिकेटको राष्ट्रिय टोलीका पूर्णकालीन फिजियो तथा व्यवस्थापक विक्रम न्यौपानेले बताएका छन्। खेलाडीलाई भर्चुअल मार्फत मैले ट्रेनिङ दिइरहेको थिएँ र उहाँहरूको फिटनेसको बारेमा पनि हामीले लगातार रूपमा गरिरहेको थिएँ र म काठमाडौँ आइसकेपछि म आफैले यहाँबाट डम्बेलहरू लिएर जति पनि काठमाडौँमा खेलाडी हुन्छ घरमै मैले गरेर ट्रेनिङ गराइरहेको थिएँ। हाम्रो आफ्नै जिम छ, जिम कम्प्लिट रिपेयर भएको छ, जिममा सबै सामानहरू छ। आएर यहीँ जिम गरेर आफ्नो ट्रेनिङ गरेर जानुहुन्थ्यो र रनिङै भइरहन्थ्यो। र अहिले समग्रमा अरू गेममा त थाहा छैन, नेपाल क्रिकेट टिममा चाहिँ जति पनि खेलाडीहरू हुन्छ अहिलेसम्मको हिसाब हेर्दाखेरि सबैसँग बुझ्दा अहिलेसम्म कुनै पनि खेलाडीको त्यस्तो इन्जुरीको हिस्ट्री देखेको छैन। र अर्को राम्रो कुरा के छ भने हामीसँग फिटनेस ट्रेनर आइसक्नु भएको छ। नेपालले विश्वकप लिग क्रिकेट अन्तर्गत सन् 2021मा 5 सिरिज खेल्ने तालिका रहेको छ। त्यसैको तयारीका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको हो। क्यामेरामा मिलन मगरको साथमा रितासमा मुखिया, काठमाडौँ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले गरेका राम्रो कामबाट आत्तिएकाहरू सत्ता परिवर्तनको गलत प्रचारमा लागेको प्रधानमन्त्रीको आरोप। ओलीसँग तत्काल सहकार्य नगर्ने कांग्रेसको जवाब। नेपालमा आज 1980 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितहरूको संख्या 2,22,000, निको हुनेको संख्या 2 लाख पुग्यो। गत असारमा अन्त्य गरिएको संघीय संसद अधिवेशन बोलाउन सरकार उदासीन। दर्जनौं विधेयक र प्रस्तावहरू अलपत्र। अधिवेशन बोलाउने तयारी भइरहेको सभामुखको आश्वासन। वैदेशिक यात्रा प्रतिबन्ध अवधिमा पनि बेरोजगार युवाहरू ठगिने क्रम रोकिएन। झुटो प्रलोभन देखाएर मोटो रकम कुम्ल्याउने म्यान पावर र दलालहरूमाथि कारबाही हुन सकेन। लकडाउन पश्चात सुरु भएको निजी विद्यालय र शिक्षक बीचको विवाद अझै समाधान हुन सकेन। 9 महिनादेखि तलब नपाएका शिक्षकलाई सरकारले पनि व्यवस्था गरेको गुनासो। कोरोना भाइरसका कारण करिब 14 लाख व्यक्तिको मृत्यु। खोप निर्माणमा विश्वभर प्रतिस्पर्धा। बेलायती औषधि निर्माता कम्पनीको खोप 70% प्रभावकारी भएको दावी। र नेपाली क्रिकेट टिमको बन्द प्रशिक्षणको तयारी अन्तिम चरणमा। 2 दिनपछि सुरु हुने प्रशिक्षणप्रति व्यवस्थापन र खेलाडी उत्साहित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। प्राइम टाइम्स टेलिभिजन हेर्दै राख्नुहोला। नमस्कार।